नमस्कार आदि दर्शक, आजको यो विशेष संवादमा विशेष कुराकानीमा जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको हरेक विषयवस्तुमा छलफल गर्छौं र तपाईहरु सबैलाई थाहा छ आर्थिक, कूटनीतिक, सामाजिक, राजनीतिक विषयवस्तुमा हामी चिरफार गर्छौं। तर आज हामी हाम्रो देश नेपालमा मदन भण्डारीको जन्म जयन्ती हो र मदन भण्डारीले नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि बहुदलीय जनवादलाई अगाडि बढाउनु भयो र लोकतान्त्रिकरण गर्नुभयो कम्युनिस्टहरुलाई। त्यसैले मदन भण्डारीलाई सम्झनेहरू धेरै छन् आज पनि हाम्रो देशमा। उहाँको विचारलाई आत्मसात गर्नेहरू पनि छन् कम्युनिस्टहरू। अब मदन भण्डारीको विचारलाई नेपाल कम्युनिस्ट पार्टीले साँच्चै आत्मसात गर्ला त, अंगीकार गर्ला त? प्रधानमन्त्री केपी शर्मा ओली बैठकमा किन बसिरहनु भएको छैन त? प्रधानमन्त्रीको विकल्प खोज्ने बेला भयो त? पार्टीभित्र के होला त? स्थायी समितिको बैठकले के निर्णय गर्ला त? सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। नेपाल भारत सम्बन्ध कस्तो होला, वार्ता कसरी होला भारतसँग? प्रधानमन्त्री केपी शर्मा ओली र नरेन्द्र मोदीको बीचमा वार्ता होला त? चीनसँग साँच्चै नेपालको सम्बन्ध निकट भएको हो त? नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार चीनको अधीनमा छ त? आजको कार्यक्रममा हामी यस बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराई हुनुहुन्छ। तपाईलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। डाक्टर साहब धन्यवाद। आराम हुन्छ? ठीक छु। आज मदन भण्डारीलाई तपाईको पार्टीले कसरी सम्झेको छ? नेपाल कम्युनिस्ट पार्टीले मदन भण्डारीलाई तीनवटा हिसाबले नेपालको अगुवा नेताको रूपमा सम्झिन्छ। नेपालको इतिहासमा खास गरी राष्ट्रियताको पक्षमा देशभक्तिपूर्ण आन्दोलनलाई अगाडि बढाएर लिएर जाने अगुवाको रूपमा मदन भण्डारीलाई सम्झिन्छ। दोस्रो, नेपालको इतिहासमा प्रजातान्त्रिक आन्दोलनलाई अगाडि बढाएर सफलतामा पुर्याउने अगुवाको रूपमा नेपाल कम्युनिस्ट आन्दोलन र नेपालको सिङ्गो प्रजातान्त्रिक आन्दोलनका सहभागीहरूले सम्झिने गर्छन्। र तेस्रोमा कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट कार्यकर्ता सदस्यहरूले यो विचारसित सद्भाव राख्नेहरू, राम्रो मान्नेहरूले उहाँलाई एउटा वैचारिक नेताका रूपमा, सिद्धान्तकारका रूपमा र कम्युनिस्ट आन्दोलनलाई आजको युग सुहाउँदो बनाएर जनतामा अत्यन्त लोकप्रिय बनाउने नेताको रूपमा सम्झिन्छन्। यसरी तीनवटै क्षेत्रमा नेपालको राजनीतिमा अत्यन्त छोटो समयमा सफल नेताका रूपमा स्थापित र अब त्यसभन्दा बाहेक उहाँका अरू विशेषताहरू, उहाँ अत्यन्त अध्ययनशील व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ अत्यन्त प्रभावशाली, आफ्ना लागेका र आफूले निचोडमा पुगेका कुराहरू जनतामा राख्न सक्ने प्रखर वक्ताका रूपमा हुनुहुन्थ्यो। र तेस्रो, उहाँ अत्यन्त राम्रो कलम चलाउने एकजना लेखक पनि हुनुहुन्थ्यो। त्यसो हुँदा यस किसिमको बहुप्रतिभाशाली मान्छेहरू जसले छोटो समयमा नेपालको राजनीतिमा एउटा अविस्मरणीय छाप छोडेर जानुभयो र अब विगतका सर्वेहरूले पनि देखाएका छन् विगतको शताब्दीमा सबैभन्दा प्रभावशाली नेता को रह्यो, कसका विचारबाट नेपालको राजनीति बढी प्रभावित रह्यो भनेर भन्दा एउटा स्वतन्त्र सर्वेबाट पनि मदन भण्डारी भनेर चाहिँ आएको थियो। होइन, मदन भण्डारीको विचार सबैले मानेका छन्, तर तपाईँको पार्टीभित्र आज पनि मदन भण्डारीको विचारलाई विभाजित छ नि त जनमत। बहुदलीय जनवादलाई तपाईँले छोड्नुभयो नि त नेपाल कम्युनिस्ट पार्टी। बहुदलीय जनवादलाई, जनताको बहुदलीय जनवादलाई 5औं महाधिवेशनबाट पारित गराउने क्रममा मदन भण्डारीकै अगुवाईमा त्यो सम्पन्न भएको थियो। उहाँले त्यसलाई नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा लोकतान्त्रिक बाटोमा लिएर जाने, विगतमा हामीले बोकिआएका कतिपय कार्यनीतिहरू, कतिपय मतलब चाहिँ सैद्धान्तिक पक्षहरू, तिनीहरूको पुनरावलोकन गर्ने आँट गर्नुभयो र त्यो आँटका आधारमा उहाँले एउटा निष्कर्षमा पुर्याइदिनु भयो कि आजको युग सुहाउँदो अब कम्युनिस्ट पार्टी यो पुराना मतलब चाहिँ परम्परागत मान्यताहरूभन्दा माथि उठेर यो चाहिँ लोकतान्त्रिक विधि र प्रक्रियाहरूलाई अगाडि बढाएर जनताद्वारा अनुमोदित हुने, जनताको बिचमा स्थापित भएर जाँदा मात्रै हामी चाहिँ स्थापित हुन सक्छौँ भन्ने कुरा उहाँले स्थापित गरेर जानुभयो। त्यसलाई निरन्तरता दिने क्रममा मदन भण्डारी पछिको नेकपा एमाले विभिन्न महाधिवेशन मार्फत विभिन्न चरणहरूमा कार्यक्रमहरू अगाडि बढाएर उसले अगाडि लिएर गयो। तर सँगै अब अहिले हामी जुन पार्टीको एकीकरण गऱ्यौँ, अहिले दुईवटा ठुला पार्टीहरू, त्यो ठुला पार्टीको एकीकरणको बिचमा तपाईँले हाम्रा व्यवहारिक पक्षहरूलाई हेर्नु भने अथवा हामीले लिइरहेको कार्यनीतिलाई हेर्नुभयो भने शान्तिपूर्ण बाटोबाट अगाडि जाने, संविधानको सर्वोच्चतालाई मान्ने, बहुदलीय व्यवस्था, शासन व्यवस्थालाई अंगीकार गर्ने र दीर्घकालिक रूपमा मतलब चाहिँ यो बहुदलीय व्यवस्था र लोकतान्त्रिक विधि र प्रक्रियालाई अवलम्बन गरेर जाने भन्ने कुरा जे हामीले अँगालिरहेका छौँ त्यसको आधारभूत सार तत्त्व जुन हो जनताको बहुदलीय जनवादको, त्यो आधारभूत सार तत्त्वलाई हामीले छोडेका छैनौँ। यसको नाम के दिने भन्ने सन्दर्भमा अहिले हामीले
यो एकता र महाधिवेशन आउने महाधिवेशनसम्मको यो बिचको समयमा हामीले एउटा चाहिँ जनताको जनवाद भनेर त्यसलाई भनेका छौँ। त्यो त गलत हो नि त। तर सुन्नु न, त्यसमा यस्तो बहुदलीय जनवादलाई छोडेर जनताको जनवादमा जाने नेपाल कम्युनिस्ट पार्टी कतिपय बेलामा हाम्रो के हुन्छ भने तपाईँलाई मैले भन्छु आधारभूत रूपमा जब तपाईँले इसेन्सलाई पक्रिनु भएको छ भने त्यसभित्रको सार पक्षलाई पक्रिनु भएको छ भने रूप पक्षको बारेमा त्यसमा विवादितमा अल्झिएर हामीले एउटा ऐतिहासिक अभिभावकहरूको एकीकरणको कुरा गर्नुपर्ने थियो, जुन कुरा हिजो मदन भण्डारीले पनि मतलब चाहिँ अगाडि बढाउनु भएको थियो। त्यो तत्कालीन माले र तत्कालीन मार्क्सवादीको एकीकरण गरेर एमाले बनाउने कुराको नेतृत्व त उहाँले गर्नुभएको थियो पार्टी एकीकरणलाई अगाडि बढाएर लिएर जाने क्रममा 2047 सालमा। र त्यस यता अर्को एउटा ऐतिहासिक एकीकरण हामीले सम्पन्न गऱ्यौँ 2074 सालमा 75 सालमा आएर। त्यो हामीले सम्पन्न गरेको ऐतिहासिक एकीकरणलाई अगाडि लाने क्रममा हामीले त्यसका सार पक्षहरू जनता बहुदलीय जनवादका सार पक्षहरूलाई बोकेर अगाडि बढिरहेका छौँ। त्यसलाई के नाम दिने भन्ने त्यसको रूप पक्ष हो। त्यो रूप पक्षको बारेमा अलिकति हामीमा सहमति हुन नसकेपछि महाधिवेशनमा जाँदा हामी त्यसलाई टुङ्ग्याउँला भन्ने कुरालाई राखेर समयक्रममा टुङ्ग्याउँछौँ महाधिवेशनबाट भन्ने कुरा राखेर हामीले मतलब चाहिँ यो नाम चाहिँ जनता बहुदलीय जनवाद होइन जनताको जनवाद होइन। मदन भण्डारीको नाममा भोट आएको नि त नेपाल कम्युनिस्ट पार्टी एमाले तत्कालीन एमालेलाई होइन? जरुर जरुर त्यो विचारबाट तपाईँ विचलित भएको होइन? होइन, छोडेको होइन मदन भण्डारीको विचार नेपाल कम्युनिस्ट पार्टीले छोड्नै सक्दैन। नेपाल कम्युनिस्ट पार्टी जति बेला 2-3 वटा कुराका यसका आधारभूत कुराहरू यसले बोकिरहन्छ त्यति बेला छोडेको भन्न मानिँदैन। नम्बर 1 म तपाईँलाई के भन्छु भने अबको हाम्रो बाटो शान्तिपूर्ण बाटोबाट नेपाली समाजको रूपान्तरण गर्न सकिन्छ, शान्तिपूर्ण हिसाबले समाजवादमा जान सकिन्छ भन्ने निष्कर्षमा अहिले पनि नेपाल कम्युनिस्ट पार्टी छ। र जनताको बहुदलीय जनवाद अगाडि सार्दाखेरि यसको सार पक्ष भनेको चाहिँ यो हो कि शान्तिपूर्ण बाटोबाट जाने अगाडि बढ्ने प्राप्त उपलब्धिहरूको संरक्षण गर्दै थप उपलब्धिका लागि जनताको बिचमा सङ्गठित गर्ने र त्यो सङ्गठित गरेर त्यसका माध्यमबाट अगाडि जाने भन्ने जे हामीले निष्कर्ष निकाल्यौँ र त्यो निष्कर्षकै मतलब चाहिँ सारमा अहिले पनि नेपाल कम्युनिस्ट पार्टी रहेको छ। यसले शान्तिपूर्ण बाटोबाट जाने कुरा अङ्गीकार गरेको छ, संविधानको सर्वोच्चतालाई मानेको छ, खुला समाज, बहुदलीय प्रतिस्पर्धा, कानुनी राज्य, विपक्षी सहितको मतलब चाहिँ संसद, निर्वाचित आवधिक निर्वाचन, निर्वाचितबाट आएर बहुमतको सरकार, अल्पमतको विपक्ष, यी कुराहरू जुन यसका मतलब चाहिँ आधारभूत पक्षहरू यिनीहरूलाई छोडेको छैन र यो छोड्न सक्दैन। त्यसकारणले जनता बहुदलीय जनवाद वा मदन भण्डारीको यो विचार र यो कम्युनिस्ट आन्दोलनलाई उहाँले दिएको नयाँ दिशालाई नेपाल कम्युनिस्ट पार्टी अहिले नयाँ जुन हामीले एकीकरण गरेर बनाएको कम्युनिस्ट पार्टीले पनि पक्रेको छ। अब तपाईँलाई दोस्रो पक्ष यसको के हो त भनेर भन्दाखेरि कम्युनिस्ट आन्दोलन लोकतान्त्रिक विधि र प्रक्रियाबाट जानुपर्छ भन्ने कुरा जे मतलब चाहिँ हामीले राखेका छौँ त्यो कुरा पनि हिजोको जनताको बहुदलीय जनवादकै कार्यक्रमको सार पक्ष हो। यो सार पक्ष नछोडिन्जेली तपाईँले नाम के राख्यो भन्ने आधारमा मदन भण्डारीले अगाडि सारेका विचारको सार पक्ष छोडियो भनेर भन्न मिल्दैन र त्यो भन्न सकिने ठाउँ त्यसो मदन भण्डारीको नवीन विचारलाई तपाईँहरू अगाडि बढाउनुहुन्छ महाधिवेशन पछि पनि बढाउनुपर्छ बहुदलीय जनवादलाई नै तपाईँहरू अङ्गीकार गर्नुहुन्छ महाधिवेशन पछि पनि। म त्यही भन्न चाहन्छु तपाईँलाई यो के बुझ्नुहोस् तपाईँले भने जबसम्म हामी यो विचारबाट अर्थात् यो शान्तिपूर्ण बाटो र कम्युनिस्ट पार्टी पनि जनताद्वारा अनुमोदित भएर आउनुपर्छ, आवधिक निर्वाचनमा जानुपर्छ र संविधानको सर्वोच्चता कानुनी राज्यका कुराहरूलाई अङ्गीकार गर्नुपर्छ भन्ने कुरामा अडिग रहन्छ त्यो बेलासम्म तपाईँले म मदन भण्डारीको विचारमा छैन भने पनि तपाईँ त्यसमै रहेको ठहरिन्छ। किनभने नेपालको इतिहासमा मदन भण्डारीकै विचारमा छ, आज पनि नेपाल कम्युनिस्ट पार्टी मदन भण्डारीकै विचारमा छ र म तपाईँलाई के भन्छु भने त्यो छैन भने पनि त्यो खोजेर जाँदा कहाँबाट कुन कम्युनिस्ट आन्दोलनले कुन विचारले कसले अगुवाई गरेको विचारबाट यो ठाउँमा आइपुग्यो भनेर मान्छेले खोज्दै जाँदा पुग्ने फेरि पनि मदन भण्डारीमै हो। त्यसो हुँदा मदन भण्डारीले छोडेको एउटा ऐतिहासिक जुन मतलब चाहिँ सफलता हो अथवा ऐतिहासिक उहाँको योगदान हो त्यो ऐतिहासिक योगदानलाई म छैन, म गर्दिनँ, मलाई मन पर्दैन, व्यक्तिगत रूपमा तपाईँलाई के लाग्छ त्यसले खासै अर्थ राख्दैन। तपाईँलाई थाहा छ दार्चुङ हत्याकाण्डको दोषी अझै पनि पत्ता लागेन। त्यत्रो ठुलो महान नेता मदन भण्डारी जीवराज अस्ति मारिँदाखेरि तपाईँहरू कहाँ हुनुहुन्छ? आज तपाईँको पार्टीको नेतृत्व सरकार छ, केपी शर्मा ओली देशको प्रधानमन्त्री हुनुहुन्छ, विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुन्छ, अनि तपाईँले खोजनीति गर्नु पर्दैन, अनुसन्धान गर्नु पर्दैन? जरुर यसको विषयमा तपाईँ हामी सबैलाई अत्यन्त दुःखद पनि र अत्यन्त आश्चर्यजनक हिसाबले उहाँको जुन किसिमको हत्या भयो त्यसका छानबिनका क्रममा केही कुराहरू अगाडि बढे, त्यसमा केही कुराहरू पत्ता लाग्न बाँकी छ।
र अब त्यो रहस्यमय ढङ्गले उहाँको जुन हत्या गरिएको छ त्यो हत्याको पर्दाफास गर्ने जिम्मेवारी त्यस पछाडिकै पुस्ताको जिम्मेवारी हो, अथवा त्यस पछाडि जिम्मेवारीमा दिने मान्छेहरू जुन जुन ठाउँमा पुगेका छन् त्यहाँबाटै हामीले यसको चाहिँ गर्नुपर्छ। यसमा कुनै विवाद छैन, त्यो गर्नैपर्छ। त्यो हामीलाई मतलब चाहिँ हामीले पुरा गर्न नसकेको एउटा काम हो। त्यो कामको हामीले समयक्रममा त्यसलाई पुरा गर्नेछौँ, गर्छौँ र मलाई लाग्छ हाम्रो वर्तमान नेतृत्वले पनि त्यो कुरामा त्यो प्रतिबद्धता जनाउनु भएको छ र हामी पनि मतलब चाहिँ त्यसलाई अगाडि बढाएर लानुपर्छ, पुरा गर्नुपर्छ। अब कहिलेकाहीँ के हुँदो रहेछ भने इतिहासमा तपाईँ सबै कुराहरू हुँदा मतलब जिम्मेवारीमा रहिरहँदाखेरि पनि त्यसको खोजी गर्दै जाँदा खास कुराहरू पत्ता लाग्न समय लाग्दो रहेछ। उदाहरणको लागि तपाईँलाई जोन एफ केनेडीको हत्या भयो 1962 अमेरिकामा, तत्कालीन राष्ट्रपति उनको हत्याको अहिलेसम्म कसरी भयो भन्ने कुरा ठोस रूपमा आइसकेको छैन हैन। अमेरिका जस्तो समाजमा राष्ट्रपति मारिएको थियो, त्यो त मतलब धेरै हिसाबले उभो। अब हाम्रो सन्दर्भमा पनि के भएको छ भने खोजी गर्दै जाने क्रममा एउटा खास ठाउँमा पुग्दाखेरि अब त्यसका केही प्रमाणहरू, केही तथ्यहरू अहिले मतलब चाहिँ त्यसलाई खतम गरियो हैन। उदाहरणको लागि त्यो ड्राइभरको मृत्यु, ड्राइभरलाई जुन ढङ्गले मारियो त्यो अर्को किसिमको रहस्यमय छ। किनभने अमर लामा नै एउटा व्यक्ति थियो जो जम्मा 3 जना मान्छे थियो त्यो जीपमा। उहाँहरू पोखराबाट चितवन जाने क्रममा जीपमा भएको जम्मा 3 जना मान्छे हो। 3 जना मध्ये जिउँदो मान्छे त्यही अमर लामा थियो हैन। अरू त मतलब 2 जना त बितिहाल्नु भएको थियो। र किन अहिले अब मान्छेहरूले प्रश्न उठाइरहेका छन् नि, उहाँको खास जाने दिन चाहिँ जेठ 4 गते थियो। जेठ 4 गते उहाँ पोखरा छोड्ने र मतलब चाहिँ चितवन आइपुग्ने भन्ने थियो। तर किन 3 गते नै उहाँ कार्यक्रमको उद्घाटन मन्तव्य राखेर त्यसपछि त्यो दिन हिँड्नुभयो, एउटा त्यो कसैले जवाफ दिन सकेका छैन। त्यो रहस्यमय कुरा रहिरहेको छ। उहाँले केन्द्रीय कार्यालयमा टिपाउनु भएको कार्यक्रममा पनि त्यतिखेर नेकपा एमालेको केन्द्रीय कार्यालयमा टिपाएको कार्यक्रममा पनि उहाँ 4 गते हिँड्ने भन्ने थियो। 3 गते नै उहाँ त्यहाँबाट हिँड्नु, त्यसपछि यो किसिमको मतलब चाहिँ उहाँको मृत्यु अथवा हत्या हुनु, यो कुराको खोजीको क्लिन भनेको अमर लामा नै थियो। तर अमर लामालाई जुन किसिमबाट मारियो हैन, लखेटी काठमाडौँमा मतलब चाहिँ उसलाई मारियो। अब मान्छेलाई लाग्ला यो चाहिँ मदन भण्डारीको उसमा बदला लिएको भनेर मान्छेहरूले भनेका पनि छन्। तर त्यो वास्तवमा त्यसले कहिलेकाहीँ तपाईँले मैले बदला लिएँ भनेर भने पनि अन्ततोगत त्यो कसलाई सहयोग पुर्यायो भन्दाखेरि यो हत्याकाण्ड पत्ता नलागोस् भन्ने तत्त्वहरूलाई नै फाइदा पुगेको देखिन्छ अमर लामाको हत्याबाट। त्यस कारणले हामीले के बुझ्नुपर्छ भनेर भन्दाखेरि यो खोजी र यो एउटा अत्यन्त महत्त्वपूर्ण र अत्यन्त संवेदनशील काम हो, जुन कामको मतलब चाहिँ हामीले समयक्रममा यसलाई पत्ता लगाउनुपर्छ। यसमा पक्कै पनि मलाई लाग्छ समयक्रममा लाग्छ। यो किन लाग्छ भन्नु लाग्छ यसको होइन, यसको यस्तो हुन्छ नि ऋषिजी, के हुन्छ भनेर भन्दाखेरि ती थोरोली हामीसित अब टेक्नोलोजीको विकास हैन, टेक्नोलोजीको विकाससँगै त्यहाँ भएका सबै कुराहरूको चाहिँ हामीसित जे डकुमेन्टहरू हामीले राखिरहेका छौँ, जे विषयहरू हामीसित रहिरहेका छन्, ती कुराहरूको सबै खोजी नीति हुने क्रममा मलाई चाहिँ के विश्वास छ भने यसको चाहिँ सही कुरा यो भएर यस कारणले यसरी मारिनु भएको रहेछ उहाँहरू 2 जना भन्ने कुरा चाहिँ पत्ता लाग्छ भन्ने मलाई लाग्छ। तपाईँलाई थाहा छ सिपी मैनालीले मसँग जनता जान चाहन्छन् कार्यक्रममा स्पष्ट रूपमा भन्नुभएको छ मदन भण्डारी हत्याकाण्ड, दरबार हत्याकाण्ड भारतको ग्रान्ड डिजाइनमा भयो भनेर। त्यसमा सत्यता छ? अब अहिले मैले तथ्यमा म अहिले तपाईँलाई के भन्न चाहन्छु भने हामीले यथार्थ कुरा थाहा नपाइकन यही हो भन्ने कुरा निचोडमा नपुगिकन यो यहाँबाट भएको भनेर भन्ने कुरा चाहिँ अनुमानका भरमा भन्ने कुरा हुन्छ। अनुमानको क्रममा त्यस्तो कुरा भन्नु हुँदैन। त्यसो भन्दाखेरि हामीले आफूले बोल्ने कुरा, आफूले बोलेका कुराहरू त्यो हो भने कि त हामीले यो कारणले हो भनेर तथ्य सहित राखिदिनुपर्छ, प्रमाण सहित राखिदिनुपर्छ। तथ्य र प्रमाणमा हामी निचोडमा नपुगिकन यो हो भनेर भन्ने कुरा चाहिँ त्यति उचित नहोला भन्ने लाग्छ। त्यसो भए मदन भण्डारी हत्याकाण्डका दोषीहरूलाई पर्दाफास गरेर सार्वजनिक गरेर कारबाही गर्न वर्तमान सरकारले कति समय कुर्नु पर्ला? मेरो विचारमा वर्तमान सरकारकै कुरामा चाहिँ प्रतिबद्धता त्यस किसिमको काममा मतलब चाहिँ लाग्नुपर्ने कुराको जिम्मेवारी जुन छ त्यो गर्नुपर्छ। कति लाग्ला भनेर मैले पनि अनुमान गर्न नसक्ने विषय हो। यो गर्नुपर्छ, हुनुपर्छ। यसलाई मतलब चाहिँ यो धेरै हाम्रो अघिल्लो पुस्ताले मात्र होइन पछिल्लो पुस्ताले समेत यो किसिमको नेतालाई कसरी मारियो, किनभने भोलिका दिनमा पनि यो त हाम्रा लागि एउटा शिक्षा पनि हो कि मतलब एउटा लोकप्रिय नेता, देशको हित गर्ने नेता, राष्ट्र देशभक्त नेता
राष्ट्रियताको पक्षमा उभिएको नेता, जनतन्त्रको पक्षमा, लोकतान्त्रिक विधि र प्रक्रियाको पक्षमा उभिएको नेता जस्तै जनतालाई एउटा आह्वानमा मतलब चाहिँ परिचालित गर्न सक्थ्यो। सिङ्गो देश मदन भण्डारीले के बोल्छ भनेर पहिला चासो राख्थ्यो, बोलिसकेपछि त्यसको पक्षमा मतलब चाहिँ उभ्याउन सक्ने, त्यति छोटो समयमा त्यसो गर्न सक्ने एउटा नेतालाई मतलब चाहिँ त्यो किसिमको मृत्यु हुँदाखेरि, त्यो किसिमको हत्या हुँदाखेरि त्यो त भोलिका दिनका लागि पनि एउटा हामीले खोजीको विषय हो र त्यो पत्ता लाग्नै पर्छ, लगाउनुपर्छ। त्यो जिम्मेवारी मलाई लाग्छ समयक्रममा जसले गर्न सक्छ त्यो एउटा ठुलो सफलता पनि मानिनेछ र त्यो गरिनुपर्छ भन्ने नै लाग्छ। अब तपाईँ नेपाली राजनीतिमा पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीको सल्लाहकारको रूपमा परिचित हुनुहुन्छ, तर सबैको ध्यान बालुवाटारतिर केन्द्रित भएको छ। स्थायी समितिको बैठक बालुवाटारमा भइरहेछ, तर धेरै प्रश्नहरू उठान भइरहेछ। शक्तिको दुरुपयोग भयो, साधन स्रोतको दुरुपयोग भयो। आजको दिनमा नेपाल कम्युनिस्ट पार्टीको अखडा हो बालुवाटार? होइन, नेपाल कम्युनिस्ट पार्टीले त्यहाँ बैठक राख्दैन थियो। म यहाँलाई के प्रश्न पारौँ भने त्यहाँ बैठक अहिले हामीले स्थायी कमिटीको राख्ने स्थिति हुँदैन थियो, तर कोरोना भाइरसको जुन खालको अथवा कोभिड-19 को जुन खालको महामारी फैलिएको छ, हामीले अब सरकारले नै बनाएको नियम चाहिँ एउटा सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्ने होइन, निश्चित दूरी चाहिँ सामाजिक रूपमा मेन्टेन गर्नुपर्ने, त्यसलाई चाहिँ कायम राख्नुपर्ने स्थिति भएको हुनाले हामीसित अर्को हल जुन पार्टी कार्यालयको हल हो त्यहाँ चाहिँ त्यो सम्भव नहुने भइसकेपछि बाध्यात्मक हिसाबले बालुवाटारमा त्यो बैठक बस्नु परेको हो र त्यो बाध्यात्मक स्थितिलाई बुझिदिनु हुनेछ भन्ने मलाई लाग्छ। दोस्रो चाहिँ हामीले त्यहाँ अरू कुनै किसिमको मतलब चाहिँ राज्यको दुरुपयोग भएको छैन। त्यो भेन्यू जुन हो त्यो ठाउँ छैन, त्यहाँ चाहिँ त्यो जुन स्थल हो त्यो स्थलकोमा गएर बस्ने कुरा बाहेक अरू किसिमका त्यहाँका कुराहरू केही पनि छैन। त्यो सबै अरू खर्च, त्यहाँको खाजा खर्च, त्यहाँको मतलब चाहिँ अरू त्यहाँ सेनिटाइजरहरू यसको प्रयोगको कुराहरू ती सबै चाहिँ पार्टीले आफ्नो मतलब चाहिँ उसबाट व्यवस्थापन गरेको छ। तर नेताहरूकै प्रतिक्रिया छ त्यो गलत भयो, प्रधानमन्त्री बैठकमा नआउने अनि बालुवाटारमा किन राख्नु? होइन, सुन्नुहोस्, त्यसको चाहिँ सचिवालयको बैठक पनि ती हुन्छ, म तपाईँलाई स्थायी समितिको पनि ती हुन्छ, म यसो पार्टी कार्यालय धुमाराइमा के काम त? म यसो भन्छु तपाईँलाई के छ भनेर भन्दाखेरि प्रधानमन्त्रीज्यू भइसकेपछि राज्यका विभिन्न कामहरू हुने गर्छन्। पार्टी कार्यालयमा र बालुवाटारमा हुँदा एउटा फरक स्थिति के हुन्छ भने उहाँले त्यही अवस्थामा कतिपय राज्यका कामहरू त्यहाँ चाहिँ गर्न सक्ने स्थिति बन्छ। त्यो स्थिति के अरे धुमारेमा जाँदाखेरि अलिकति अप्ठ्यारो स्थिति उत्पन्न हुन्छ। त्यस कारणले त्यो व्यवहारिकतालाई हेरेर त्यो गरिएको हो, तर दुरुपयोग केही पनि भएको छैन। सिटमा बस्ने कुरालाई दुरुपयोग मान्ने हो भने अब अन्यथा भन्नु भएन। त्योभन्दा बाहेकका अरू सामग्रीहरूको प्रयोगमा सबै पार्टीले आफ्नो व्यवस्थापन गरेको छ, खाजाको व्यवस्थापन गरेको छ, त्यसमा त्यो रहेको छैन। दोस्रो कुरा, प्रधानमन्त्रीको उपस्थिति पहिलो दिन बस्नुभएको थियो पुरै बैठकमा। दोस्रो दिन उहाँको खास काम परेर उहाँ आउन सक्नु भएन। त्यो दिन उहाँले पहिले नै फिक्स गरेका केही मिटिङहरू थिए अत्यन्त जरुरी, त्यस कारणले आउन सक्नु भएन। तेस्रो दिनको बैठकमा उहाँ उपस्थित हुनुभयो। त्यसो हुँदा तेस्रो दिनको बैठकमा उपस्थित हुनुभयो, फेरि केही काम परेर उहाँ निस्किनु भयो। प्रधानमन्त्री हो, अब राज्यको अहिले यो खालको मतलब चाहिँ अवस्थामा छौँ हामी, त्यस्तो बेलामा प्रधानमन्त्री चाहिँ सबै अनिवार्य रूपमा त्यहाँ चाहिँ उपस्थित हुनुपर्छ भन्ने माग गर्ने कुरा कति उचित हुन्छ? यो कुरालाई मलाई लाग्छ व्यावहारिक रूपमा तपाईँकै पार्टीका नेताले भन्नुभएको छ नि मेरै पार्टीका नेताहरूलाई पनि मेरो पनि अनुरोध र उहाँहरूले पक्कै बुझ्नु हुनेछ र बुझिरहनु पनि भएको छ। प्रधानमन्त्री कुनै नियतवश बैठकमा उपस्थित नहुनु भएको होइन। बैठकमा उहाँ उपस्थिति सकेसम्म हुन चाहिरहनु भएको छ, हुनुहुनेछ। मेजर मतलब चाहिँ उद्घाटनको दिन उहाँले मन्तव्य राखेर जानुभयो। दोस्रो दिन सीमाको विषयमा थियो, सीमाको छलफलका मतलब चाहिँ उठेका विषयहरूको बारेमा उहाँले सबै जानकारी लिनुभएको छ। तेस्रो दिन हिजो आएर उहाँले सुरुका मतलब चाहिँ केही साथीहरूको सम्बोधन सुन्नुभयो, त्यस पछाडि उहाँ कामले निस्कनु भयो, तर पनि बेलुका उहाँले सबै त्यसबाट मतलब चाहिँ त्यहाँ कसले के भन्नुभयो भन्ने कुराको डिटेल ब्रिफिङ लिनुभएको छ। अबका दिनमा जुन मतलब चाहिँ हाम्रा एजेन्डाहरू छन् ती एजेन्डाहरूमा फेरि पनि उहाँको उपस्थिति रहनेछ भन्ने मैले बुझेको छु र प्रधानमन्त्री बैठकमा सकेसम्म उहाँ पुरै समय बस्ने मनस्थितिमा प्रधानमन्त्री सहभागी नहुनुको अन्य केही कारण छ? के पनि छैन, अरू कुनै नेपालको कटाक्ष विरोध प्रचण्डको सुन्नुहोस्, म तपाईँलाई आलोचना प्रधानमन्त्री माथि
यो समाचार पत्रहरूले साथीहरूको मतलब चाहिँ के हुन्छ भने अब हरेक दिन एउटा न एउटा समाचार बनाउनै पर्छ होइन। समाचार बनाउनका लागि के गर्दा हुन्छ भने अलिकति दिमाग अब यताको सूचना यसो गरेर भएको होला भन्ने अनुमान राख्नलाई कुनै अनौठो मान्दिनँ। त्यो त तपाईँलाई मैले भने नि त, पार्टीभित्र छलफल हुने, बहस हुने, फरक कुराहरू हुने, शैली चित्त बुझेन अथवा यो भएन भन्ने कुरा त हाम्रो लोकतान्त्रिक पार्टी हो, त्यहाँ छलफल त भइहाल्छ नि। लोकतान्त्रिक विधि मतलब चाहिँ प्रक्रिया अपनाएको पार्टीमा त्यो छलफलको त कुनै अनौठो कुरै छैन। त्योभन्दा एउटा विधिभित्र रहेर बैठक आयोजना भएर बैठकमा आफ्ना कुराहरू, आफ्ना लागेका विचारहरू राख्ने अधिकार पार्टीको विधानले दिएको छ। हाम्रो पार्टीको अभ्यास हो, हामी त्यो राख्ने हो। बरु हाम्रो चाहना, आग्रह अथवा आम मतलब चाहिँ नेकपाका कार्यकर्ता सदस्यहरूको चाहना के हो भने बैठकमा राख्ने कुरा बाहिर चाहिँ गएर जथाभावी हिसाबले प्रस्तुत नभइदिउन् नेताहरू भन्ने मात्रै हो। बैठकमा राख्ने कुरा त बाहिर पनि आइरहेछ नि धमाधम नेताहरूको प्रतिक्रिया। भीमरावले त भन्नुभयो बालुवाटारमा बैठक राख्नुको कुनै औचित्य छैन, त्यसमा जानुपर्छ प्रधानमन्त्री। बाहिर बोलेर बाहिर मतलब चाहिँ चर्का कुरा गरेर पार्टीलाई, यही पार्टीको मतलब चाहिँ झन्डा बोकेर, यही पार्टीको नीति बोकेर उहाँहरू निर्वाचित भएर आउनु भएको छ। अहिले पनि यही पार्टीको नेता भएर मतलब चाहिँ फोरमहरूमा प्रयोग गइरहनु भएको छ। भोलि यही पार्टीको झन्डा बोकेर, यही पार्टीको नीति बोकेर यसले गरेको यो पार्टी यस कारणले राम्रो हो, त्यसो त मलाई मत दिनुहोस् भनेर उहाँहरू भोलि जानुपर्छ जनताको बिचमा। अनि आज पार्टी यसका नेतृत्व सबैलाई खुइल्याइसकेर अनि त्यसपछि उहाँहरू के भनेर जानुहुन्छ भोलि मतलब चाहिँ। ल मान्नुहोस्, मेरो एउटा उहाँहरूसित पनि एउटा जिज्ञासा के हो भने तपाईँ यही पार्टीमा रहन्जेली यो पार्टी के पनि काम नलाग्ने भयो भन्ने निष्कर्षमा पुग्या हो भने अनि उहाँहरूले जनतालाई गएर चाहिँ कसरी यो पार्टीका पक्षमा मतलब चाहिँ जनमत खडा गरेर भोलि पार्टीको पक्षमा जनतालाई उभ्याउन सक्नुहुन्छ त? त्यस्तो विपक्षीकै अगाडि हामीले शिर ठाडो पारेर उनीहरूको अगाडि कसरी कुराकानी गर्न सक्छौँ त? सबै कुरा यो पार्टीले बेठिक गरेको छ। अब बालुवाटारमा बैठक राख्न पाउँदैन नेपाल कम्युनिस्ट पार्टी। त्यसो त यस्तो हो ऋषिजी, बालुवाटारको सन्दर्भमा काङ्ग्रेसले पनि आज निर्णय गरिसकेको छ। भेनुको सन्दर्भमा मेरो एउटा भनाइ के छ भने अहिले हामीसित अप्ठ्यारो अवस्था हो। अप्ठ्यारो अवस्था भएका बेलाको कुरालाई ध्यान हेरेर सधैँ मतलब चाहिँ अहिपछि पनि यस्तो गर्ने कुरालाई भन्नु हुँदैन। अहिपछि तपाईँले चाहिँ हामीले उहाँ पनि राखेका छौँ। अब कुनै अब भूकम्पको कारण भवन छैनन्, सबै भवन मतलब चाहिँ ध्वस्त भएका छन्। अब कङ्ग्रेसको भवन जोगियो, हाम्रो भवन जोगिएन भूकम्पको कारण। नेकपा एमालेको त्यतिखेर, माओवादीको भवन पनि त्यो अवस्थामा छैन। हामी अरू कसै कहाँ गएर भाडामा बसेका छौँ। भाडामा बसेका ठाउँमा त्यो खालको व्यवस्थापन छैन, त्यो सङ्ख्यामा मतलब चाहिँ व्यवस्थित। अब अहिले त फेरि छुट जोडिएर बस्न नपाइने छ। त्यस्तो अवस्थामा त्यो ठाउँलाई प्रयोग गरेको कुरालाई मतलब चाहिँ एकदम राजनीतिक इस्यु। अब त्यसो भए मैले के भन्नुपर्छ भने अब हामीसित अरू मुद्दाहरू नभएर अनि अब यो भेनुको मुद्दा जहाँ चाहिँ त्यसको दुरुपयोग पनि भएको छैन। अब उहाँहरूले यो बिचमा धेरै विषयमाथि उहाँहरूका कुराहरू मैले नि सुनेको छु होइन। अब जुन हिसाबबाट उहाँहरू गइरहनु भएको छ, जुन किसिमको अभिव्यक्तिहरू दिइरहनु भएको छ, अब किन त्यसो गरिरहनु भएको छ? ठिक छ, असहमति हुनसक्छ, प्रधानमन्त्री मनपर्छ भन्ने होइन। उहाँहरूले हिजो महाधिवेशनमा भोट हालेको प्रधानमन्त्री पनि होइन, संसदीय दलमा उहाँहरूले भोट हालेर बनाए पनि होइन, तर निर्वाचित भएर त आएको हो नि। उहाँहरूले नहाले पनि बहुसङ्ख्यक सदस्यहरूले महाधिवेशनमा पनि भोट हाले हुन्, बहुसङ्ख्यक सदस्यहरूले संसदीय दलमा पनि भोट हाले हो। अझ यो पछिल्लो पटक त सर्वसम्मत हो, उहाँहरूले पनि भोट हाले मान्छु मैले त्यस हिसाबले भन्दाखेरि। त्यसरी आएको प्रधानमन्त्रीलाई उहाँहरूको जुन किसिमको अभिव्यक्तिहरू जुन ढङ्गबाट मतलब चाहिँ उहाँहरू प्रस्तुत भइरहनु भएको छ सार्वजनिक रूपमा, बैठकमा भएको कुराप्रति मेरो कुनै गुनासो छैन। बैठकमा हुन पाइन्छ, हाम्रो त्यो विधि हो, प्रक्रिया हो, सबै चिज हामीले गरेका छौँ। तर सार्वजनिक रूपमा जसरी भन्नुभएको छ त्यसले उहाँहरू पनि यही आन्दोलनका मान्छे, यही आन्दोलनबाट त्यहाँ पुग्नु भएको हो। हामी पनि यही आन्दोलनमा लागिरहेका मान्छे हौँ। केपी ओली पनि यही आन्दोलन उठाएर त्यहाँ आएको मान्छे हो। यो आन्दोलनलाई फाइदा हुन्छ त? यदि हामी आन्दोलनको पक्षमा हौँ, आन्दोलनको हितमा हौँ भने त्यो किसिमका सार्वजनिक अभिव्यक्तिले फाइदा गर्छ। भोलि उहाँहरू त्यही ठाउँमा हुँदा, ल मानुस केपी ओलीको ठाउँमा भोलि उहाँहरूमध्ये नि त कोही पुग्ने त अपेक्षा राख्नुभयो होला। त्यो ठाउँमा उहाँहरू पुग्दाखेरि त्यही किसिमको काम अर्कोले गर्यो भने के हुन्छ? त्यसो भए सम्पत्तिको दुरुपयोग भएको छैन बालुवाटारमा? प्रधानमन्त्री गलत गर्नु भएको छैन, हुँदैन। र नेपाल कम्युनिस्ट पार्टीको कब्जामा बालुवाटार गएको छैन, जानै मिल्दैन। त्यो राज्यको मतलब चाहिँ सम्पत्ति हो, राज्यको मतलब चाहिँ ऊ हो, त्यसलाई दुरुपयोग गर्ने पार्टीको त्यसमा पनि दुरुपयोगको हिसाबले छैन। अब भेनु मतलब चाहिँ जुन स्थान हो, अब स्थान चाहिँ भएको छ त्यो बाध्यात्मक अवस्था। त्यो स्थान तपाईँले नगर्दाखेरि के हुन्छ? प्रयोग नगर्दा ठाउँ अर्को हामीसित उपयुक्त भएन, त्यही मात्रै हो। ठाउँ उपयुक्त हुँदा त्यो भेनुमा गर्नुपर्छ, त्यो स्थान प्रयोग गर्नुपर्छ भन्ने छ। अब तपाईँकै पार्टीभित्रका अधिकांश नेताहरूले के भन्न थाले भन्दाखेरि प्रधानमन्त्री केपी शर्माको विकल्प खोज्नुपर्छ, सङ्कट समाधान गर्न उहाँ सफल हुनु पर्यो। मैले पनि सुने विभिन्न ठाउँमा त्यस्तो भन्नु पऱ्यो उहाँहरूले भन्ने, विभिन्न माध्यमहरूबाट पनि सुनियो।
म के भन्न चाहन्छु भने पहिलो हामी कुन स्थिति अनुसार अगाडि जाने भन्ने कुराको निर्णय गर्नुपर्छ। नम्बर 1, केपी ओलीलाई ल तपाईँ यो अध्यक्षमा बसिदिनुहोस् पार्टीको, केपी ओलीलाई यो संसदीय दलको नेता तपाईँ बसिदिनुहोस् भनेर केपी ओली त्यहाँ पुगेको होइन। केपी ओली त्यहाँ पुग्नका लागि पार्टीले नेता अपनाएको निश्चित विधि र प्रक्रियामा सामेल भएर बहुसङ्ख्यक मतलब चाहिँ पार्टीका सदस्यहरूको मन जितेर निर्वाचित भएर त्यो पद पार्टी अध्यक्ष पद उहाँले प्राप्त गर्नुभएको। 9औं महाधिवेशन हामी सबैलाई थाहा छ, काठमाडौँको यहीँ भएको हो, बिरगुडी मण्डपमा भएको 9औं महाधिवेशन। त्यसको मतलब चाहिँ निर्वाचनका क्रममा त्यहाँ फ्लोरमा माधव नेपाल अर्को अध्यक्षको उम्मेदवार हुनुहुन्थ्यो, केपी ओली अध्यक्षको उम्मेदवार हुनुहुन्थ्यो। उहाँहरू दुईटा अध्यक्षका उम्मेदवारलाई बहुसङ्ख्याले मतलब चाहिँ केपी ओली भन्ने कुरा अथवा माधव नेपालको भन्दा बढी मत ल्याएपछि उहाँ अध्यक्ष निर्वाचित हुनुभएको हो। जो मान्छे त्यो विधिबाट आएर मतलब चाहिँ अब कहिलेसम्मका लागि भन्दा अर्को महाधिवेशन नहुँदासम्मका लागि त केपी ओली नै त्यसको अध्यक्ष हो। अब त्यो केन्द्रीय कमिटीले बनाएको थियो भने उहाँहरू केही मतलब चाहिँ स्थायी कमिटीमा रहेका साथीहरूबाट बनेको थियो, सचिवालयभित्रका केही साथीहरूले बनाएको अध्यक्ष थियो भने पो उहाँले त्यो भन्ने ठाउँ रहन्छ। त्यो कुरा छैन भने त उहाँले अर्को महाधिवेशन नहुन्जेलसम्मका लागि मलाई लाग्छ त्यो बोल्ने कुरा, त्यो गराउने कुराले हामीले स्थापित गरेको विधि भोलिका दिनमा सुनिश्चित रहन्छ, सुरक्षित रहन्छ। यस्तो गर्दै जाने हो भने नम्बर 1 त्यही कुरा प्रधानमन्त्रीको मामलामा लागू हुन्छ। उहाँलाई संसदीय दलको नेतामा झर्लाङ खनाल र उहाँको बिचमा अघिल्लो संविधान सभाको मतलब चाहिँ कार्यकालमा निर्वाचन भयो। त्यो निर्वाचनबाट उहाँले आफू विजयी भएर आउनुभयो। आइसकेपछि उहाँ संसदीय दलको नेता हुनुभयो। त्यसपछि पार्टी अध्यक्ष र संसदीय दलको नेताको हैसियतमा उहाँले दोस्रो निर्वाचनमा जानुभयो, पार्टीलाई अगाडि लिएर जानुभयो संविधान जारी भएपछि। त्यसपछि मुलुकको बहुसङ्ख्यक जनताले नेकपालाई यो तहको मतलब चाहिँ आज जुन स्थानमा ल्याइदिए नेपाल कम्युनिस्ट पार्टीलाई त्यो ठाउँमा आउनुभयो। अब कमसेकम अर्को चुनावसम्म त नेपाली कङ्ग्रेसले त भन्न सकेका छैन। कङ्ग्रेस त्यसो भए त पार्टीभित्र हामीले एउटा निर्वाचनबाट अर्को निर्वाचनसम्म, एउटा महाधिवेशनबाट अर्को महाधिवेशनसम्म हिजो प्रक्रिया के हुन्थ्यो भने महाधिवेशनले केन्द्रीय कमिटी चुन्थ्यो, केन्द्रीय कमिटीले नेता चुन्थ्यो, महासचिव या अध्यक्ष चुन्ने व्यवस्था हुँदा तपाईँले केन्द्रीय कमिटीभित्र त्यो कुरा उठाउने कुरा हुन्छ। हामीले व्यवस्था के गरेका छौँ, पार्टीको प्रमुख चाहिँ फ्लोरबाट निर्वाचित हुने अथवा मतलब चाहिँ महाधिवेशनको हलबाट निर्वाचित हुने विधि अपनायौँ। त्यो विधि अपनाइसकेपछि अर्को महाधिवेशनको फ्लोर टेस्ट नहुन्जेली त्यहाँ केपी ओलीले उठ्नुहुन्छ उठ्नुहुन्न, उहाँले म उठ्दिनँ भन्नुभएको छ, त्यही नै होला। त्यो एउटा हो। तर प्रमुख जिम्मेवारी त बहसको विषय भइरहेको छ पार्टीभित्र। बहस त कि प्रधानमन्त्री छोड्नु पर्यो कि त पार्टी अध्यक्ष छोड्नु पर्यो, प्रचण्डले भन्नुभएको छ, माधव नेपालले भन्नुभएको छ। म तपाईँलाई यसो भन्छु, बहस त हामीले नयाँ कुरा अपनाउनु पर्यो भन्ने कुरा त थुप्रै भएका छन् नि। तर हिजो हामीले महाधिवेशनबाट के गर्यौँ, महाधिवेशनबाट त्यो कुरालाई हामीले स्थापित गराएर लिएर आयौँ। अनि संसदीय दलको नेतामा मतलब चाहिँ निर्वाचित हुन नपाइने, त अध्यक्ष भएको हुनाले वा त संसदीय दलको नेता भएको हुनाले अब अध्यक्ष हुन नपाइने भन्ने विधि त बनाएनौँ। त्यो विधि अब कहिले लागू हुन्छ भन्दा आउने महाधिवेशनमा हामीले हाम्रो विधानमा त्यो व्यवस्था गरौँ। एउटा नेता के अरे यो नेताले एउटा पद मात्र लिन पाइने भन्ने व्यवस्था गरौँ। अनि त्यसको विधानमा त्यही व्यवस्था छ रे, माधव नेपालले भन्नुभएको छ मसँग। त्यस्तो छैन। त्यो हो भने त उहाँले उठ्नै पाउनुहुन्न थियो नि। उहाँ कसरी संसदीय दलको, माधव नेपालले प्रस्ताव गर्नुभएको संसदीय दलको नेतामा हामीले चाहिँ 2074 सालको निर्वाचन सम्पन्न भएर आइसकेपछि संसदीय दलको नेता केपी ओलीलाई प्रस्ताव गर्दछु भनेर मतलब चाहिँ प्रस्ताव त माधव नेपालले गर्नुभएको त त्यहाँ कसरी गर्नुभयो त? उहाँले अध्यक्ष त रहिरहनु भएको थियो, पार्टी अध्यक्ष त हुनुहुन्थ्यो नि त्यति बेला। त्यसमा त तपाईँले दुईवटा पद दिन मिल्दैन भनेर उहाँले त्यति बेला किन भन्नु भएन? एउटा तपाईँलाई अर्को कुरा म के भन्न चाहन्छु भने जब हामी 5 वर्षको निर्वाचित सरकार भनेर मतलब चाहिँ एकपल्ट निर्वाचन गरेर 5 वर्षसम्म चाहिँ मतलब त्यसलाई बहुमतको सरकारलाई जान दिने भन्ने विधि संविधानमा व्यवस्था गरेका छौँ र त्यही कुरा मतलब चाहिँ मानेर विपक्षीहरू चाहिँ यो 5 वर्षीय सरकार हो भन्ने अनि त्यो निर्वाचनमा मतलब चाहिँ अगुवाई गरेर त्यसले मतलब चाहिँ निर्वाचित गरेर अनि सर्वसम्मत संसदीय दलबाट निर्वाचित भएको प्रधानमन्त्रीलाई चाहिँ त्यो त चाहिँ अब यो छोड भनेर भन्ने कुराले के कुरा हामी स्थापित गर्न खोजिरहेका छौँ। अनि तपाईँकै पार्टीका नेताले भनेको यो एउटा कुरा पर्सनली त्यही भन्नुभएको छ। तपाईँलाई यही भन्छु, त्यही छ मैले पनि उहाँहरूले त्यसरी पर्सनली भनेको कुरा तपाईँलाई थाहा छ। मेरो एक व्यक्ति प्रमुख जिम्मेवारी केपीसँग प्रधानमन्त्री लिने कि पार्टी अध्यक्ष लिने एउटा तय गर्नुपर्छ। त्यसमा दोस्रो कुरा के हो भने अहिले हामी जुन अवस्थामा छौँ यति बेला त हाम्रो मुलुकलाई
सौभाग्य भन्नुहोस्, हाम्रो मुलुकको इतिहासमा सायद यस्तो अवसर, यस्तो अवस्था पहिलोपटकै होला, नभए पनि एकदमै थोरै समयमा मात्र यस्तो भएको छ। जति बेला हामीले हाम्रो मुलुकको सिमानाका बारेमा, हाम्रो मुलुकले मतलब चाहिँ एउटा राष्ट्रिय हितलाई ध्यानमा राखेर सबै राजनीतिक दलहरू, चाहे तराई मधेसका हुन्, चाहे हिमालका हुन्, चाहे पहाडका हुन्, सबैका क्षेत्रको प्रतिनिधित्व गर्ने राजनीतिक शक्तिहरू एक ठाउँमा उभिएको बेला छ र हामीले त्यो एक ठाउँमा उभिएर हामीले धेरै समय अगाडिदेखि गुमाएको भूभाग, अर्काले कब्जा गरिराखेको भूभाग हामीले फिर्ता पाउने कुरा गरेका छौँ, फिर्ता ल्याउने कुरा गरेका छौँ र त्यसको अगुवाई, त्यसको नेतृत्व वर्तमान प्रधानमन्त्रीले गरिरहेको अवस्था छ। यो एउटा नयाँ मतलब चाहिँ चरणमा नेपालको यो राष्ट्रियता सम्बन्धी भन्नुहोस्, नेपालको मतलब चाहिँ एउटा सीमाङ्कन सम्बन्धी विषय भन्नुहोस्, अथवा मतलब चाहिँ सिङ्गो मुलुकलाई एकताबद्ध बनाएर अब के अरे हामीले चाहिँ विदेशी शक्तिसँग, हाम्रो छिमेकी मित्रसँग हामीले भन्ने अवस्थामा हामी पुर्याएका छौँ कि अब हाम्रो भूमि तपाईँले फिर्ता दिनुपर्छ, त्यहाँबाट तपाईँहरूको सेना हट्नुपर्छ भनेर हामी भन्न लागिरहेका छौँ। र त्यसको अगुवाई गरेर त्यो विषय नटुङ्गिरहेको अवस्थामा अहिले आएर तपाईँले चाहिँ बिचैमा तँ छोड भनेर भन्ने कुराले के सन्देश प्रवाह गर्न खोजेका छौँ हामीले? होइन, प्रधानमन्त्रीले छोड्नै पर्छ भनेर पार्टीभित्र बहस सुरु भएको छ। त्यसो हुँदा हामीले के सन्देश दिन खोजेका छौँ, कुन हिसाबबाट हामी जान खोजेको, त्यसले के प्रभाव पर्छ राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा त्यसले के प्रभाव पर्छ, त्यसका मतलब चाहिँ प्रभावहरू कस्ता हुन्छन्, यो विषयका बारेमा मलाई लाग्छ नेतृत्वले गम्भीरतापूर्वक बुझ्न जरुरी छ। आफ्नै पार्टीभित्र, त्यो पनि आफ्नै पार्टीभित्र यत्रो राष्ट्रको मतलब चाहिँ सबै शक्तिहरू एक ठाउँमा उभिएर यो चाहिँ सरकारले ठिक गरेको छ, धन्यवाद छ प्रधानमन्त्रीज्यू, तपाईँले यसको अगुवाई गर्नुभएको छ, ठिक छ, त्यसको सेयर हामी अरू पनि हाम्रा मतलब चाहिँ भूमिका अनुसारको सेयर हामीकोमा नि आउला, तर यसको अगुवाई गर्नुभएकोमा र उभिनु भएकोमा यो मामलामा धेरै मतलब चाहिँ दरो साथ उभिनु भएको छ, त्यसलाई हाम्रो साथ छ भनेर सिङ्गो मुलुकले चाहिँ त्यसो भन्ने। तर तपाईँको पार्टीका नेताहरूले चाहिँ भनेका छैनन् भाषण गर्दाखेरि आफ्नै पार्टीको राजनीतिक दलभित्रका अथवा आफ्नै पार्टीभित्रका आफ्ना सहपाठी साथीहरू होइन, जोसित दैनन्दिन मतलब भेट हुन्छ, जोसित दैनन्दिन कामकाजको कुरा छ, अनि उहाँहरूले चाहिँ होइन यस्तो भनेर भन्ने कुराको सन्देश के जान्छ, अन्तर्राष्ट्रिय रूपमा के जान्छ, राष्ट्रिय रूपमा के जान्छ, यो कुराको बुझ्नुपर्छ उहाँहरूले भन्ने मलाई लाग्छ। दोस्रो कुरा अर्को, हामी अहिले यो कोरोनाको महामारी विश्वव्यापी रूपमा फैलिएको यसको महामारीमा छौँ। हामीले एक किसिमको मतलब चाहिँ नीति नियन्त्रण गर्ने नीति अपनाउँदै आएका छौँ। यद्यपि हामीकोमा समुदायमा फैलिने कुरालाई हामीले सफलतापूर्वक मतलब चाहिँ सामना गरेका छौँ, तर बाहिरबाट आएको व्यक्तिहरूलाई हामीले अब आफ्नै नागरिक बाहिर रहेको भित्र आउँछु भनेर भनिसकेपछि रोक्न सकेका छैन। उहाँहरूले बोकेर आएको कोरोनाका कारण अहिले 12,000 क्रस गरिसकेको छ हाम्रो सङ्ख्या। त्यसपछि र मृत्युदर पनि अब त्यो सङ्ख्या अलिअलि बढ्दै गएको छ। यद्यपि अन्तर्राष्ट्रिय उसका आधारमा भन्यो भने हाम्रो मृत्युदर त्यति माथि होइन, तर पनि यो गम्भीर बनेको छ। यस्तो गम्भीर अवस्थामा नेतृत्व परिवर्तनको कुरो राजनीतिक रूपमा बरु उसलाई यस्तो बेलामा त महामारीको बेलामा सबै एक हुने हो। हामीले भूकम्पको बेलामा हामी एक, त्यसो भए कोरोनाको सङ्कटको बेलामा प्रधानमन्त्रीको राजीनामा माग्नु उचित छैन, उचित हुँदैन। महामारीको बेलामा राजीनामा दिने सम्भावना छैन राष्ट्रलाई। प्रधानमन्त्री किन राजीनामा दिने? मैले काम गर्न सक्नु भएन रे, कसरी काम गर्न, कोरोना नियन्त्रण गर्न सक्नु भएन रे, भ्रष्टाचार बढिरहेछ रे। कोरोना नियन्त्रणको सन्दर्भमा हामी यसमा जाउँ, यो त दुनियाँभर भएको मतलब छ, यहाँको मात्रै कुरो थिएन नि, नेपालको मात्रै भएको ल यतिजना भइसक्यो बिरामी, त्यस हुनाले यस्तो भयो, यतिजनाको मृत्यु भयो, यस्तो भएको छ भनेर भन्ने हामीले मतलब चाहिँ अरू हाम्रा छिमेक मुलुक हेरे पनि हुन्छ। विकसित भनिएका मतलब चाहिँ युरोप अमेरिकाहरूसितै तुलना गरौँ अथवा एसियन नै अरू मुलुकहरूसित तुलना गरौँ, उनीहरूको स्थिति र हाम्रो स्थितिमा यहाँनिर चाहिँ प्रधानमन्त्री असफल भयो भनेर मतलब चाहिँ कुनै कुरा यसमा निचोडका साथ भन्ने स्थिति आउँछ भने त्यति बेला पुनर्विचार गर्ने कुरा आउँछ। होइन भने त्यस्तो विषयमा मतलब चाहिँ प्रधानमन्त्रीले अहिले जुन किसिमबाट यो भनेर भन्ने कुराको म त्यसको सान्दर्भिकता पनि देख्दिनँ, यो उपयुक्त समय पनि मलाई लाग्दैन। हामी यो विषयलाई अगाडि लिएर जाने र त्यसपछि अर्को महत्त्वपूर्ण पक्ष भनेको त नेपाली जनतासँग हामीले हिजो मत माग्दाखेरि यो हामी राजनीतिक स्थायित्व दिन्छौँ, 5 वर्षको सरकार हो, 5 वर्षलाई राजनीतिक स्थायित्व दिनुस्, हामी नेकपाले स्थायी सरकार दिन्छ 5 वर्षका लागि भनेर हामीले मत मागेका छौँ। अहिले आएर बिचमा अनेक थरीका कुरा निकालेर जाने कुरा त्यसले उचित गर्दैन। मैले अघि पनि तपाईँलाई भने, तपाईँले भन्नुभयो, तर पनि त प्रचण्डले, माधव नेपालले, झलनाथ खनालले छ नि,
जस दिन तयार भएको छैन क्या प्रधानमन्त्रीले गरे भनेर उहाँहरू भन्न तयार हुनुहुन्न। लिपिर कालापानी नेपालको होइन त्यो भूभाग फिर्ता ल्याउन प्रधानमन्त्रीले पहल गर्नुभयो, तर तपाईँको पार्टीका नेताहरूले भनेनन्। हामीले भनेर सचिवालयको बैठकमा प्रधानमन्त्रीले गरे हो, हामीले नभने प्रधानमन्त्रीले गर्ने राम्रो प्रधानमन्त्रीले चाँडै चाहनुहुन्थेन सीमा समस्या समाधान गर्न भारतसँग। ऋषिजी, राम्रो काम सबैले गरेको जस निदा हुन्छ, केही बिग्रिँदैन। राम्रो काम हो, हामी सबै नेपाली। प्रधानमन्त्रीले रोस्टमबाटै भन्नुभएको छ त, यसको जस मैले मात्रै होइन म मात्रै लिँदिनँ भनेर उहाँले पार्लियामेन्टको रोस्टमबाटै बोलिसक्नु भएको छ त। त्यसमा त यसमा कुनै विवाद ठिक छ, राम्रो काम हामी सबैले लिउँ, त्यसको श्रेय यसमा विवाद छैन। तर मुलुक अप्ठ्यारो परिरहेको बेलामा, मुलुक एउटा राष्ट्रिय मिसनमा हिँडिरहेको बेलामा त्यति बेला त्यसको कमान्डर परिवर्तन गर्ने, त्यसको कमान्डर अब फेर्ने भन्ने कुरा चाहिँ संसारमा त्यो किसिमको अभ्यास छैन र हुँदैन। अमेरिका पनि छैन, भारत पनि छैन, चीनमा पनि छैन। अहिले तपाईँ भन्नु न, कोरोनाका कारणले हामीभन्दा भयावह स्थिति भएका मुलुकहरू हाम्रै छिमेक भारत छ, जहाँ 15,000 मान्छेभन्दा ठुलो सङ्ख्या मृत्यु भइसक्यो, 5 लाख नागिसक्यो। अमेरिकामा तपाईँको चाहिँ 1,25,000 भन्दा बढी मृत्यु भइसक्यो र 25 लाखभन्दा माथि चाहिँ मतलब चाहिँ मान्छेहरूमा सङ्क्रमण भइसक्यो। चाइनाकै कुरा गर्नुहोस्, हाम्रोभन्दा बढी नै सङ्ख्या सङ्क्रमित हो। त्योभन्दा भए युरोपका मुलुकहरूको अवस्था भन्नुहुन्छ भने भयावह स्थिति भइसकेको थियो, अहिले अलिकति नियन्त्रणमा आएको छ। तपाईँ चिलीको कुरा गर्नुहुन्छ कि ब्राजिलको कुरा गर्नुहुन्छ कि होइन, मेक्सिकोको कुरा गर्नुहुन्छ कि ल्याटिन अमेरिकन मुलुकहरू, अफ्रिकन मुलुकहरू, साउथ अफ्रिकाकै कुरा गर्नुहुन्छ, सबै ठाउँको स्थिति, त्यहाँको जनसङ्ख्या, त्यहाँको अवस्था र त्यो अवस्था र हाम्रो अवस्था जुन हामी त मतलब चाहिँ लिस्ट डेभलप कन्ट्री होइन, अल्प विकसित मुलुक, यहाँको स्वास्थ्य अवस्था, यहाँको मतलब चाहिँ उपचारको व्यवस्था, यी सबै कुरालाई तुलना गरेर तुलनात्मक अध्ययन गर्दाखेरि हो योभन्दा राम्रो गर्न सकिन्थ्यो होला। म यसो भनेर मतलब चाहिँ योभन्दा राम्रो गर्ने ठाउँै थिएन, सबै हामीले चाहिँ सबै पूर्णता। प्रधानमन्त्रीको राजीनामा माग्ने बेला होइन यो, कसरी हुन्छ? प्रधानमन्त्रीको राजीनामा माग्ने, यसलाई हटाउनको लागि चाहिँ अविश्वासको प्रस्ताव ल्याउने पनि चर्चा छ तपाईँको पार्टीभित्र। यो अगुवाई गरिरहेको अवस्था, यो स्थितिलाई को नेतृत्व गरिरहेको प्रधानमन्त्रीको यति बेला राजीनामा मागेर मुलुक चाहिँ र मतलब चाहिँ जनताको स्थिति एकातिर अनि हामी अर्कोतिर हिँड्दाखेरि भोलि जनताले हामीलाई के माफ गर्छन्? हामीलाई माफ गर्दैनन्। त्यसो हुनाले यस्तो किसिमको गल्ती को बाटोमा हामी जानु हुँदैन। कोही नेताको दिमागमा कहीँ कतै छ भने पनि मेरो विचारमा उहाँहरूले यसबाट हटाइदिनु हुनेछ, त्यो परिस्थिति पनि छैन। स्थायी समितिको बैठकबाट प्रधानमन्त्रीलाई हटाउनको लागि बहुमत पुग्दैन? कसरी पुग्छ? मलाई लाग्छ त्यति गैर जिम्मेवार हिसाबबाट स्थायी कमिटी जान्छ भन्ने मलाई लाग्दैन। स्थायी समिति निर्णय गर्न सक्दैन, प्रधानमन्त्री फेर्नुपर्छ, परिवर्तन गर्नुपर्छ, केपी शर्माले राजीनामा दिनुपर्छ भनेर भन्न सक्दैन। मलाई लाग्छ त्यस किसिमको अहिलेको अवस्थालाई ध्यानमा राखेर यो 5 वर्षका लागि स्थायी सरकार बनेको हो, जसको नेतृत्वमा यो ठाउँमा नेकपा आइपुगेको छ निर्वाचनबाट। त्यो आउने निर्वाचन अगाडि त्यस किसिमका कुरा उठाएर अनि मुलुकमा अस्थिरता, पार्टीभित्र अस्थिरता, हामीले मतलब चाहिँ अपनाएको विधि प्रक्रियामाथि प्रश्न उठ्ने गरी उहाँहरू जानुहुन्छ, यो स्थायी कमिटी जान्छ भन्ने मलाई विश्वास छ। त राजनीतिक बजारमा एउटा चर्चा छ, प्रधानमन्त्री केपी शर्मा ओलीले हटाएर प्रचण्डलाई प्रधानमन्त्री बनाउने, पार्टी अध्यक्षबाट पनि हटाएर माधव कुमार नेपाललाई पार्टी अध्यक्ष बनाउने एउटा सहमति भइरहेछ। ठिक छ, त्यो सम्भव छ छैन? महाधिवेशनको फ्लोरबाट र आउने संसदीय निर्वाचनबाट उहाँहरूले त्यो कुरा अगाडि बढाउन सक्नुहुन्छ। अहिले तत्कालको लागि सम्भव छैन। म त्यस्तो केपी शर्मा ओलीलाई अध्यक्षबाट हटाउन सकिँदैन। म त्यस्तो देख्दिनँ। उहाँको नाममा एक व्यक्ति एक पद लागू हुँदैन? कसरी एक पद? मैले अघि नै तपाईँलाई त्यसको त्यो सम्भावना छैन, त्यो सम्भावना कुनै पनि पद छोड्नुहुन्न। अहिले कसरी छोड्ने? उहाँ त निर्वाचित भएर आएको पद हो नि। उहाँले यो कुनै पद मतलब चाहिँ कुनै त्यही स्थायी कमिटीले बनाएको थियो भने स्थायी कमिटीले भन्न सक्छ, पार्टी केन्द्रीय कमिटी बनाएर जिम्मेवारी दिएको थियो भने त्यो कुरा भन्न सक्छ। तर पार्टी केन्द्रीय कमिटीको सर्वसम्मत निर्णय, संसदीय दलको सर्वसम्मत निर्णय, त्यसपछि तपाईँको चाहिँ महाधिवेशनको बहुमतको निर्णय र निर्वाचन सिङ्गो मुलुकको बहुसङ्ख्यक जनताको अभिमत हो त्यो। अनि त्यो अभिमतको टेस्ट गर्ने ठाउँ त हामीले एउटा प्रक्रिया बनाएका छौँ नि त। त्यो प्रक्रियाभन्दा बाहेक ठाउँबाट आउने कुरालाई त उहाँले मतलब चाहिँ कसरी मान्ने कुरा हुन्छ? भोलि त त्यसो भए नि आजको दिनमा पार्टीभित्र समस्या हुँदाहुँदै एमसिसी पारित गर्न प्रधानमन्त्री तयार भएको? एमसिसीको बारेमा छलफल गर्ने भनेर अहिले स्थायी कमिटीमा एजेन्डा राखेको छ। म तपाईँलाई सरकारको कुरा प्रधानमन्त्रीले पार्लियामेन्टको रोस्टमबाट नै बताइसक्नु भएको छ। सरकारले यो प्रस्तावलाई अगाडि बढाउनु उपयुक्त हुन्छ भनेर गत वर्ष 1 वर्ष अगाडि नै संसदमा पेश गरिसकेको छ यो प्रस्तावलाई। र संसदमा यो प्रस्तावलाई अगाडि लिएर जानका लागि
सभामुखलाई अघिल्लो सभामुख जो कृष्णबहादुर महरा हुनुहुन्थ्यो उहाँलाई पनि पटक पटक प्रधानमन्त्रीले यसलाई अगाडि बढाइदिनुहोस् छलफल गराएर टुङ्ग्याउनुहोस् भनेर भन्नुभएको हो। अहिलेको सभामुखलाई पनि उहाँले भनिसक्नु भएको छ तपाईले यसलाई, तर सभामुखले मान्नु भएन। बैठक 17 गतेसम्म स्थगन गरिदिनु भयो। सभामुख एमसीसी को समयावधि सक्यो। सभामुख 16 गते सभामुखले बुझ्नुपर्ने कुरा के हो भने कार्यपालिकाले भनेको कुरा, कार्यपालिकाले बिजनेस दिएपछि मात्रै व्यवस्थापिकाले बिजनेसलाई अगाडि लिएर जाने हो। यो संसदीय अभ्यास हो, यो हाम्रो संविधान हाम्रो कानुनले स्थापित गरेको विषय हो। यो कुराभन्दा पृथक ढङ्गले चल्दाखेरि भोलिका दिनमा अहिले एउटा विषयमा यताउति गरिएला, तर भोलिका दिनमा त हामीले के नजिर बसाउने, हामी कुन बाटोतर्फ जाने, व्यवस्था एउटा अँगाल्ने, बाटो एउटा समाउने, काम अर्को गर्न थाल्दाखेरि हामी कहाँ पुग्छौँ, यो कुरा उहाँले विचार गर्नुहुनेछ भन्ने मलाई लाग्छ। अझै विचार गर्ने समय छ, गर्नुहुनेछ। 16 गतेको कुरा के हो भने 1-2 दिन 2-4 दिनको कुराले यताउति हुँदैन। त्यो एमसीसी पारित हुन्छ पार्लियामेन्टबाट। मेरो मान्यता भन्नु भने त्यो पारित गर्नुपर्छ। अहिलेको आवश्यकता हो, राष्ट्रिय आवश्यकता हो, त्यो राष्ट्रघाती होइन। नेपालको ऐन कानुन र संविधानभन्दा माथि छैन एमसीसी। हामीले यो एमसीसी को सम्झौता भन्दा पृथक खालका सम्झौताहरू, योभन्दा मतलब चाहिँ कतिपय कडा शर्त भएका सम्झौताहरू हाम्रा छिमेकी मुलुकहरूसँग पनि गरेका छौँ, हाम्रो विकास आयोजना अगाडि बढाएर लिएर जानका लागि, र अन्य मुलुक मतलब चाहिँ दात्री राष्ट्रहरूसित पनि हामीले गरेका छौँ। यो उसमा आधारभूत रूपमा यो सम्झौता ठिक छ। तलमाथि केही कुरा रहेछन् भने त्यसलाई सच्याएर जान सकिन्छ, तर यो सम्झौता हामीले कार्यान्वयनमा नलग्दाखेरि जुन नेपालप्रतिको अन्तर्राष्ट्रिय रूपमा जे मतलब चाहिँ सन्देश जानेछ त्यो सन्देश राम्रो जाने छैन, त्यसले राष्ट्र हित गर्दैन। तपाईँ हामीले सबैले यो मुलुकको हित चाहेका छौँ, हामी सबै यो मुलुक विकासको बाटोमा जाओस् भन्ने चाहेका छौँ, समृद्धिको बाटोमा जाओस् भन्ने चाहेका छौँ भने त्यो कुरालाई ध्यानमा राखेर हामीले ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्छ। इन्डो पेसिफिक अन्तर्गत आएको हो नि त्यो अनुदान। इन्डो पेसिफिक त योसित जोडिएकै छैन। हामीले संविधानका सबै बुँदाहरू अध्ययन गरेका छौँ र त्यहाँ कहीँ पनि कुनै पनि कुरा मतलब चाहिँ इन्डो पेसिफिकको उल्लेख छैन, र हामीले मान्ने भनेको चाहिँ त्यो सम्झौताकोलाई मान्ने हो। सम्झौताभन्दा बाहेक अरूले के अभिव्यक्ति दिए, के गर्न खोज्छन् भन्ने कुरा हामी मान्दैनौँ, त्यससित हामी जवाफदेही हुनु पर्दैन, त्यो हाम्रो जिम्मेवारी होइन। बौद्धिक सम्पत्तिमाथि पनि आक्रमण हुन गर्छ अमेरिकाले। बौद्धिक सम्पत्तिमाथि त्यस्तो छैन। बौद्धिक सम्पत्तिको चाहिँ हाम्रो यहाँ एमसिए र नेपाल सरकारकै स्वामित्वमा रहन्छ त्यो बौद्धिक सम्पत्ति, तर एमसिसीले त्यसका बारेमा चाहियो भन्यो भने दिन सकिने त्यो बौद्धिक सम्पत्तिको मतलब चाहिँ बौद्धिक सम्पत्ति भनेको त त्यसको त्यही डिपिआर होला, त्यसपछि त्यो बनिसकेपछि आउने जुन नलेज हुन्छ, त्यो बनाउन आउने मतलब जुन ज्ञान प्राप्त हुन्छ त्यो ज्ञानको सेयरिङको कुरा हो। उसले लगानी गरेको हुनाले उसले चाहिँ त्यो ज्ञानको सेयरिङ हामीलाई कतै अन्त पनि आवश्यक पर्यो भने तपाईँहरूले दिन पर्छ भन्दा हुन्छ भनेको अवस्था मात्रै हो। स्वामित्व हाम्रै हो, उसले माग गर्दा दिन सकिन्छ भन्ने प्रावधान मात्रै। तर जनमत किन विपक्षमा गयो त? अब किन सडकमा विरोध भएको छ त? राष्ट्रघाती हो भनेर जनमतलाई चाहिँ अब हामीले विभिन्न ढङ्गले प्रभावित गरेका हुन्छौँ। हाम्रो के छ भने हामी राष्ट्रियताप्रति अत्यन्त संवेदनशील मुलुक हो हाम्रो जनताहरू यो दुईवटा ठुला मुलुकको बिचमा रहेको र राष्ट्रियता बेला बेलामा हामी धरापमा परेको, बेला बेलामा हाम्रा राष्ट्रिय हितका कुराहरू नेताहरू राजनीतिक नेतृत्वहरूले छोडेका कारणले, चाहे त्यो जलस्रोतको क्षेत्रमा होस्, चाहे 1950 को सन्धिका विषयहरूमा होस्, चाहे अन्य बेलामा पनि कता कता कमीहरू रहेको हुनाले यसमा पनि मतलब चाहिँ कमी भएको छ भनेर अब एक ढङ्गबाट कुरा उठेपछि त्यो उठेको कारणले जनमतमा त्यो प्रभाव परेको हो। त्यस कारणले हामीले हाम्रो दायित्व हो जनतालाई यथार्थ कुरा बताउने। र तपाईँलाई म के भन्न चाहन्छु भने राष्ट्रियताका मामलामा अहिले हामी यत्रो अडान लिइरहेका छौँ भारतसँग, आफ्नो छिमेकी भारत जोसित बहुआयामिक सम्बन्ध छ, हरेक हिसाबका मतलब चाहिँ सम्बन्धहरू रहिरहेका छन्, तर सीमा त्यो पनि अहिले केपी ओलीको पाला र नरेन्द्र मोदी भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको पालामा आएर कालापानी लिम्पिया धुराको समस्या आएको त होइन। यो समस्या यो जमिनको मतलब चाहिँ कब्जा त आजभन्दा 58 वर्ष अगाडिदेखि भइआएको हो, तर अहिले नै हामी किन समाधान गर्न चाहिरहेका छौँ भन्दा हामी राष्ट्रियतालाई हाम्रा हिजोका यस्ता किसिमका वर व्यवहारहरू जसले हाम्रो सम्बन्धमा तिक्तता प्रदान गरेको छ, त्यो तिक्तता इतिहासको कुनै कालखण्डमा पनि कुनै कालखण्डमा गरिएका कामहरूबाट भएको छ भने त्यसलाई सच्याएर जाउँ र सम्बन्धलाई नयाँ उचाइमा लैजाउँ भनेर हामीले पहल गरिरहेका छौँ। हामी त्यो अडानमा अगाडि बढिरहेका छौँ। अब हिजो नाकाबन्दीकै सन्दर्भको कुरा गर्नुहुन्छ भने पनि हामी त्यसमा अडिएर आएका छौँ भने अहिले एमसिसी चाहिँ राष्ट्रलाई हित नहुने खालको छ, राष्ट्रका मतलब चाहिँ आधारभूत स्वार्थभन्दा फरक खालको छ, यसले राष्ट्रहित गर्दैन भन्ने कुरा जबरजस्ती पारित गर्नुपर्छ भने त केही छैन। वर्तमान प्रधानमन्त्री सही गरेका विषय पनि होइन यो, उहाँ प्रधानमन्त्रीमै सरकारमै हुनुहुन्न थियो। यो सही हुँदाखेरि त्यसो हुँदा
तर हामीले त्यसलाई अध्ययन गरेर उसमा जाँदाखेरि आधारभूत रूपमा यो सन्धि बेठिक छैन भन्ने कुरामा निष्कर्षमा पुगेर प्रधानमन्त्रीले यसलाई पारित गर्दा हुन्छ भन्नुभएको हो। त्यसो भएको हुनाले जनतालाई हामीले यथार्थ कुरा जस्ताको तस्तै बुझाउनुपर्छ कि राष्ट्रियताको मामलामा केपी ओलीले लिएर कारण अहिले मात्रै होइन नि, केपी ओलीले 53 सालमा हेर्नुहोस् त भर्खर कुराहरू बाहिर आए। उहाँले त्यो लिम्पिया के अरे महाकालीको मुहानका विषयमा छलफल गर्न पार्लियामेन्टमा चाहिँ प्रस्ताव लिएर जानुभएको थियो 53 साल 54 सालमा। त्यति बेला हुन दिइएन होइन, 55 सालमा त्यो बेला हुन दिइएन। त्यसपछि अहिले पछाडि आउँदा पनि उहाँका अडानहरू उहाँले जुन कुराहरू अगाडि सार्नु भएको छ त्यसमा उहाँ चुक्ने किसिमको नेता होइन। तपाईँलाई थाहा छ नि त भारतसँग त नेपालको सम्बन्ध बिग्रियो नि त राजेन भट्टराईजी। तपाईँ त भारतमा पढेको मान्छे, जवाहरलाल नेहरू विश्वविद्यालयमा पढेको मान्छे तपाईँ। सत्य कुरा भन्दाखेरि इतिहासले थोपरेका कतिपय गलत सन्धि सम्झौता व्यवहारहरू सच्याउँ भनेर भन्दाखेरि र त्यो सत्यमा आधारित, प्रमाणमा आधारित, तथ्यमा आधारित भएर अगाडि बढौँ भन्दाखेरि भारत किन रिसाउने? रिसाइसक्यो, भारतले वार्ता गर्दिन भनेर घोषणा गरिसक्यो। मित्र राष्ट्रहरू किन रिसाउने? छैन। प्रदीप गान्धीले भन्नुभएको होइन वार्ता भारतले चाहेन भने उपराष्ट्रपतिले भन्नुभएको होइन। चाहेन भनेको त अहिले हामीले हाम्रो मतलब चाहिँ हामीले भनिरहेका छौँ गरौँ भनेर हामीले विगत 6 महिनादेखि भारतले अहिले गर्न चाहिरहेको छैन, तर उसले गर्दिन भनेको चाहिँ छैन। तपाईँलाई विश्वास छ भारतसँग वार्ता हुन्छ, कूटनीतिक वार्ता हुन्छ, गर्नै पर्छ, यसको विकल्पै छैन। वार्ता भएर नेपालको भूभाग फिर्ता आउँछ, लिम्बुधुरा कालापानी हुन्छ, हुनै पर्छ। राजेन भट्टराईजी हुन्छ नि, त्यो हुन फिर्ता गराउनैकै लागि तपाईँको चाहिँ फिर्ता गराउनै नक्सामा त मैले राखेको हो कि कसरी नक्सा मात्र किन नक्सा व्यवहारमा उतार्न सक्नुपर्छ। ओलीले मोदीलाई कन्भिन्स गर्न सक्नुहुन्छ। सुन्नु न, त्यो हाम्रो दुवै मुलुकको हितमा छ। त्यसले भारतप्रतिको धारणामा जुन खालको बनेको छ त्यसका कारणले मतलब चाहिँ एउटा नकारात्मक भारतीय पक्षले नि बुझ्नेछ यो कुरा कि यो नकारात्मक धारणा विकास हुनुका पछाडिका यस्ता ऐतिहासिक जुन तथ्याङ्कहरू जुन चाहिँ कमी कमजोरीहरू रहेका छन् ती सच्याइयो भने नै राम्रो हुन्छ भन्ने कुरामा हामीले मतलब चाहिँ उहाँहरूसित वार्तामा बस्दाखेरि बुझाउन सक्नुपर्छ र बुझ्नुपर्छ। जब तपाईँ लजिकल कुरा सामर्थ्य छ, तार्किक नेपालमा छ नि, क्षमता भएको दूरदर्शी नेताहरू छन्, कूटनीति चातुर्यता भएको, त्यो हामी मलाई लाग्छ वर्तमान बुद्धिमत्तापूर्ण निर्णय गर्न सक्ने नेताहरू, त्यसलाई बुझेर लाने नेताहरू, त्यही नेताहरूकै कारणले त हामी यो ठाउँमा आइपुगेका छौँ। त्यो थिएन भने त हामी यो ठाउँमा आइपुग्दैन थियौँ नि। अहिले हामी जहाँ आइपुगेका छौँ त्यसो हुँदा त्यो ठाउँमा पुगेर यसलाई निचोडमा पुर्याउने नै हाम्रो प्रयास हो र त्यो प्रयास सफल हुनेछ, सफल हुन्छ र त्यो प्रयासको बाटोमा जानुपर्छ। त्यो शान्तिपूर्ण हिसाबले वार्ताका माध्यमबाटै हो र वार्ताको विकल्प वार्ता मात्रै हो, यसको अरू केही पनि छैन। त्यसो भए नेपाली सेना कालापानीमा गएर भारतीय सेनालाई हटाउन सक्ने अवस्थामा छैन आज नेपाल सरकारले। त्यति ध्यान दिएको छ नेपाली सेनाले अहिले त्यस किसिमको व्यवहार देखाउने उसले भनेको पनि छैन। त्यस किसिमको व्यवहार गर्ने सरकारले, अब सेना त सरकारको मात्र हो, त्यसमा सरकारले त्यस किसिमको नीति लिएको पनि छैन। अहिले सेना त त्यहाँ हाम्रो दार्चुला जिल्लाको जुन पश्चिमी भेगमा किन गयो भनेर भन्दा त्यहाँ बाटो निर्माण गर्नका लागि गएको हो। त्यो बाटो निर्माण गर्ने कामको जिम्मा क्याबिनेटले सरकारले नेपाली सेनालाई दियो, उसले त्यो कामको सुरुवात गर्नका लागि गएको हो। त्यस भए भारतसँग नेपाल सरकारको वार्ता हुन्छ। मिति तिथि बताउन सक्नुहुन्छ तपाईँ? सक्दिनँ अहिले मिति तिथिको बारेमा। हामी जति सके यथाशक्य छिटो भनेर हामीले भनेका छौँ। त्यो छिटो गराउने प्रयासमा हाम्रा सबै किसिमका प्रयासहरू जारी छन्। हामीले तपाईँले आफ्नो ठाउँबाट प्रयास गर्नु भएको छ, प्रधानमन्त्री गर्नु भएको छ, परराष्ट्र मन्त्री गर्नु भएको छ। जरुर औपचारिक अनौपचारिक हिसाबबाट ट्र्याक 1 ट्र्याक 2 सबै हिसाबबाट हामीले त्यो प्रयास जारी राखेका छौँ। हाम्रा मिसन, दिल्लीको मिसन पनि सक्रिय छ, यहीँबाट पनि मतलब चाहिँ राजदूत सक्रिय हुनु भएन भन्ने कुरा छ नि त, बाहिर आएको छ नि त। निलम राजाले काम गर्न सक्नु भएन। उहाँले नियमित रूपमा सम्पर्कमा हुनुहुन्छ, नियमित रूपमा उहाँले चाहिँ कुराकानीहरू गरिरहनु भएको छ। भारतमा रहेका विभिन्न पक्षसित उहाँको कुराकानी संवाद नियमित रहेको छ। हो, अब भेटघाटको सघनता जुन अहिले कोरोनाको भयावह बढ्दो गएको छ त्यसका कुराले अब हामीले अहिले त्यो किसिमको भेटघाटको सघनता नदेखिएको हो। तर आधारभूत कामको हिसाबले उहाँले चाहिँ विभिन्न नेतृत्वका विभिन्न पक्षसित, राज्यका विभिन्न पक्षसित कुराकानी गर्ने कामलाई जनतालाई आश्वस्त पार्न सक्नुहुन्छ तपाईँ? डाक्टर राजन भट्टराई भारतसँग वार्ता हुन्छ, जमिन फिर्ता आउँछ भनेर? जरुर। म उहाँहरूलाई तपाईँको सञ्चार माध्यम मार्फत के भन्न चाहन्छु भने हामी वार्ताकै माध्यमबाट अगाडि बढ्छौँ अब, र वार्ताबाट हामी हाम्रो जमिन जुन हामीसँग ऐतिहासिक तथ्य छ, हामीसित प्रमाण छ, त्यो प्रमाण उहाँहरूसित अगाडि राखेर हाम्रो कब्जा भएको जमिन फिर्ता ल्याउन सफल हुनेछौँ। त्यो हुन्छौँ। त्यो आत्मविश्वास वर्तमान प्रधानमन्त्रीमा छ, त्यो आत्मविश्वास वर्तमान सरकारमा छ, त्यो आत्मविश्वास सरकारलाई सहयोग गर्ने हामी सबैमा रहेको छ। यसमा सबै जनताको साथ पनि रहेको छ।
नेपालको इतिहासमै यो किसिमको ऐतिहासिक एकता जुन प्रदर्शित भएको छ संसदका माध्यमबाट हामीले मतलब चाहिँ पाएका छौँ। सबै राजनीतिक शक्तिहरू प्रमुख विपक्षी दल भन्नुहोस् र अन्य राजनीतिक दलहरूले जुन खालको एउटा भावना देखाउनु भएको छ यो ऐतिहासिक कुरा, यो त हाम्रो पुँजी हो। यो पुँजीलाई हामीले बचाएर लानुपर्छ र यो पुँजीकै माध्यमबाट हामीले छिमेकीलाई भन्न सक्नुपर्छ, हेर्नुहोस् नेपालले आफ्नो मतलब चाहिँ भूभागको यो कुरालाई तपाईँहरूले फिर्ता गर्नु। सरकार चीनतिर ढल्केको छैन, चीनको इसारामा काम गरेको छैन, कसैको इसारामा नि काम गर्दैनौँ हामी। हाम्रो राष्ट्रिय स्वार्थ, हाम्रो राष्ट्रिय हित कताबाट हुन्छ त्यसैको इसारामा मात्रै काम गर्छौँ। तर नेपाल सरकार चीनको निशाना बन्यो अरे क्या, चीनको नियन्त्रणमा छ अरे। किन चीनको नियन्त्रणमा कसरी हुन्छ? के कुरा हामीले भनिरहेका छौँ यो कालापानीको विषय अहिले मतलब चाहिँ केपी ओली प्रधानमन्त्री भएपछि उठ्या विषय हो र मात्रै उठ्या विषय हो यो। तपाईँले चाहिँ मैले अघि नै चीनको दबाव छ अरे नेपाल कम्युनिस्ट पार्टीमा। त्यसपछि दोस्रो कुरा तपाईँलाई म भनौँ, हामीले मित्रताको हात बढाइरहेका छौँ, हामीले वार्ता गरौँ भनिरहेका छौँ, हामीले हाम्रो बहुपक्षीय सम्बन्ध हाम्रो अर्को छिमेकी राष्ट्र भारतसँग अगाडि बढाउन चाहन्छौँ र हाम्रो नेपाल भारत सम्बन्ध स्वतन्त्र विषय हो। जसरी हाम्रो नेपाल चीन सम्बन्ध चीनको अधीनमा छैन नेपाल आजको दिनमा। राजन भट्टराई सुन्नुहोस्, नेपाल अमेरिका सम्बन्ध हाम्रो स्वतन्त्र हो। एउटा सार्वभौमसत्ता सम्पन्न स्वतन्त्र मुलुकले अर्को सार्वभौमसत्ता सम्पन्न स्वतन्त्र मुलुकसित स्वतन्त्र सम्बन्ध कायम राख्छ। हामी कुनै पनि सम्बन्धलाई अर्कोसँग जोडेर हेर्ने कुराको विपक्षमा छौँ। हामी त्यसरी हेर्न पनि चाहँदैनौँ, हामी त्यसो गर्न पनि चाहँदैनौँ। र नेपाल एउटा स्वतन्त्र राष्ट्र हो र यसले स्वतन्त्र निर्णय लिएको छ इतिहासमा र अब पनि मतलब चाहिँ स्वतन्त्र निर्णय लिन सक्छ, लिएर जानेछ। भविष्यमा मैले चाहिँ यसले आफ्ना स्वाभिमान र आफ्नो स्वतन्त्रतालाई संरक्षण गर्दै पुर्खाले हामीलाई सुम्पेको यो मतलब चाहिँ मुलुकलाई एउटा सार्वभौमसत्ता सम्पन्न स्वतन्त्र राष्ट्रका रूपमा जिम्मेवारी हाम्रो काँधमा आएको छ। आजको पुस्ता हामी हौँ यसलाई बचाएर लिएर जाने। यो जिम्मेवारी हामीले सकुशल हाम्रो मुलुकलाई भावी पुस्तालाई पनि हामीले सुम्पिएर जानुपर्छ। अझ योभन्दा सुदृढ राष्ट्रिय एकता, सुदृढ मतलब चीनको कब्जामा छैन नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकार। किन हुने कहिले थियो, किन हुने त्यो कारणै छैन। हामीले हाम्रो राज्य व्यवस्था हाम्रो यहाँको अवस्था अनुसार अपनाएका छौँ। हामीले हाम्रो पार्टीको नीति हाम्रो यहाँको वस्तुगत अवस्थालाई ध्यानमा राखेर नीतिहरू बनाएका छौँ। सम्बन्ध हाम्रो सबैसँग मित्रता छैन, कोहीसँग पनि शत्रुता भन्ने हो। तर उत्तर कोरिया बन्दैछ अरे नेपाल चीनको कारणले, त्यो सम्भव छ? त्यो तपाईँको कुरा हो। कृष्ण पालले भन्नुभयो मसँग अन्तर्वार्तामा। उहाँ जतिको मान्छेले त्यस्तो भन्नुभयो भन्दा त म कसरी होइन बाहिर आइसकेको छ अन्तर्वार्तामा भनेको। यदि त्यसो भन्नुभयो भने त्यो दुर्भाग्य र दुःखद कुरा हो। थ्याङ्क यू सो मच राजन भट्टराईजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार। नमस्कार, धन्यवाद।